मेरो नाम हो अमेरिकन बाबू मेड इन नेपाल यार आज पनि मान्छेले चिन्यो रडी भयो भन्दै आयो क्या एक दिन चाहिँ मज्जाले घुमेर आछ दुई तीन घण्टा अनि आज त एकजनाले चिनेन यार भनेर मैले भने उसको त क्यारेक्टरमा फिट भइस भनेर फरक भन्दा नि पोरी लुक्स छ यो चाहिँ हैन कपाल नकाटेको 3 महिनादेखि 6 महिनादेखि दाडी न दाडी पाल्ने सबै पोरी हुन्छ त अनि उले चकलेटी मात्रै हेर्ने दर्शकहरूले सायद मलाई गाली पनि गर्न सक्नुहुन्छ बाबुजी मेरो दुःख सुखको साथी हो ऊ स्टार थियो हैन हुन त अहिले पनि स्टारै हो एउटा जानुभयो ठिकै छ एकजना गयो भन्ने हुन्थ्यो अर्को साथी जानुभयो ठिकै छ दुईजना भयो भन्ने हुँदाहुँदै यसपछि यस्तो हुन्छ खाली क्या मैले अहिले यसो कुरा बुझ्दाखेरि दाह्री पालेकै मान्छे धेरै मन पराउनु हुँदो रहेछ होइन होइन किनभने आजकल त www.mazzakotv.com रमाइलो छ नमस्कार मजाको रेडियो र मजाको टिभीमा स्वागत छ यहाँलाई आज पनि उपस्थित भइसकेका छौँ हामी नयाँ श्रृङ्खलाको साथमा आज हामी देश खोज्दै जाँदाको प्रेस मिटमा छौँ र म दुईजना अतिथिहरूको साथमा छु यतिखेर हामीसँग हुनुहुन्छ देश खोज्दै जाँदाका निर्देशक प्रकाश आङदम्बे त्यसै गरेर कलाकार बाबु भोगटी कलाकार गायक तथा नायक हुनुहुन्छ बाबु भोगटी उहाँहरू दुवैजनालाई स्वागत गर्छु स्वागत छ दुवैजनालाई थ्याङ्क यू सो मच तपाईँलाई बाबुजीलाई पनि पहिले हामीले नेपालमै पाएका छौँ कहिले आउनुभयो म आएको त धेरै भइसक्यो त अढाई महिना तिन महिना भइसक्यो अब लगभग जाने बेला पनि भइसक्यो बर्खे छुट्टी सकेन बर्खे अब बाबु दाईलाई सधैँ हामी माया गरेर बाबु भन्छौँ कहिले ठुलो हुने बाबु दाई तपाईँ अब यस्तो हुन्छ अब जस्तै तिमीले सदैव सम्बन्ध लाउने भाइ नै हो अब अरू अरू अझै सानोहरूले अङ्कल भन्नुहुन्छ बाबु अङ्कल उनीहरूको लागि बुढो भइहाले तिमीलाई त म सधैँको दाइ नै हो नि चाहे 80 वर्ष पुगे पनि होइन र मेरो लागि त सधैँ दाइ नै हो यता म प्रकाश दाईतर्फ लाग्न चाहेँ सर्वप्रथम हामी लागौँ देश खोज्दै जाँदा चलचित्रको बारेमै कुराकानी गरौँ दाई कस्तो खालको चलचित्र हो यो देश खोज्दै जाँदा चलचित्र कस्तो खालको भन्ने त अब यस्तै डेफिनेसन त हुँदैन होइन परिभाषा त हुँदैन तर यो चलचित्र चाहिँ नेपाली भाषी भुटानीहरू जसले दुई दशकसम्म नेपालमा शरणागत जीवन बिताउनु भयो उहाँहरूमाथि उहाँहरूको संवेदनाले बनिएको चलचित्र हो उहाँहरूले नेपाल बस्दाखेरि कस्तो जीवन भोग्नुभयो देश फर्किन चाहनुहुन्थ्यो किन फर्किन पाउनु भएन भन्ने उहाँहरूको जीवन भोगाइलाई हामीले इमान्दारपूर्वक एउटा शुभ चिन्तकको नाताले हामीले चलचित्र चाहिँ यसलाई चाहिँ रियलिस्टिक बेसमा चाहिँ बनाउने कोसिस गरेका छौँ अब बाबुदाईलाई पनि चलचित्रमा हामीले देख्छौँ कस्तो खालको भूमिकामा हुनुहुन्छ बाबुदाई यस चलचित्रमा यस्तो खालको यो दाह्री पालेको होइन निकै फरक लुक्स पनि हामीले देखिरहेछौँ फरक भन्दा नि फोरी लुक्स छ यो होइन कपाल नकाटेको 3 महिनादेखि 6 महिनादेखि दाह्री पाल्ने सबै फोरी हुन्छ त होइन फोरी भन्नाले यस्तो हो नर्मली यस्तो हुँदो रहेछ क्या हाम्रो उमा चाहिँ जसले टक्क निट एन्ड क्लिन काटेर कपालहरू चट्टै साइडहरू मिलाएर भने अहो कस्तो निट एन्ड क्लिन अनि तारी के फोहोर गराइनेको भन्ने एउटा बोलचालीको भाषा खासमा चाहिँ मैले भन्छु उसलाई चाहिँ यो क्यारेक्टरमा चाहिँ अब म आफैले नै उसलाई होइन कथाले खोजेको हो जुन चाहिँ देशको बारे फर्किन चाहने एउटा क्रान्तिकारी योद्धा जसलाई चाहिँ देशको आफ्नो सपनाको बारेमा मात्रै चान्स हुन्छ क्या कपाल कस्तो छ लुगा कस्तो छ भन्दा पनि त्यस कारणले गर्दाखेरि त्यो चरित्र चाहिँ अत्यन्तै सफलतापूर्वक निर्वाह गरेछ बाबुले उसलाई चक्लेटी मात्रै हेर्ने दर्शकहरूले सायद मलाई गाली पनि गर्न सक्नुहुन्छ हुन त प्रकाश दाईले दिनुभएको लुक्स रहेछ तपाईँको लागि यो लुक्समा आफूलाई ढाल्दा कस्तो महसुस गर्नुभयो कस्तो लागिरहेछ सम्झिँदाखेरि अत्यन्तै रमाइलो लागेछ फर्स्ट अफ अल के भयो भने किनभने दमकमा म मेरो पहिलो मुभी बाटोमुनि फुल आउँदैदेखि गइरहेको थिएँ अझै क्याम्पमा पनि म गएको थिएँ फिल्म प्रमोसनको लागि त्यतिखेर बाबुटी अब रेभन सेभन लगाएको होइन टक्क ज्याकेट स्याकेट कोट सोट लगाएर टक्क क्लिन निट एन्ड क्लिन सेपमा गएको मान्छे यो फिल्मको सुटिङमा जाँदा चाहिँ मलाई कसैले पनि चिन्नु भएन क्या बाबुबाटी हो र होइन होला भन्नुहुन्थ्यो भनेपछि अवश्य पनि यो मुभीमा जुन प्रकारले प्रकाशजीले मलाई प्रेजेन्ट गर्न खोज्नु भएको छ मान्छेले नचिनोस् बाबुबाटी हेर्ने बित्तिकै अरूको इमेज नआओस् अरू मुभीको इमेज नआओस् उसको पर्सनल लाइफको इमेज नआओस् भन्ने कारणले गर्दाखेरि जुन गेटअप परिवर्तन भएको छ गेटअप सँगसँगै अभिनयमा पनि जुन प्रकाश एउटा ड्रामा बेस नाटक बेसबाट आएको मान्छे उसले जहिले पनि मलाई चारवटा पाँचवटा टेक लिने गर्थ्यो होइन कारण के हो भने मलाई त ठिकै भयो जस्तो लाग्थ्यो तर अझै आउनु सक्थ्यो नि त उसँग सम्भावना देखेर हो त्यो चाहिँ अनि उसले धेरै लिन्थ्यो भनेपछि अवश्य पनि यो मुभीले भोलि भदौ 8 गतेबाट हलमा लाग्छ त्यसको त्यस पछाडिको दिनमा कस्तो प्रतिक्रिया होला तर आफ्नो ठाउँमा छ तर मेरो पर्सनल लाइफमा मेरो अभिनय करियरमा बाबु भोगटीले राम्रो एक्टिङ गरेको छ भनेर भन्न लायक योग्य फिल्म बनेको छ मेरो लागि अब अडियन्सको लागि भदौ 8 गते थाहा हुन्छ
मैले त प्रकाश दिदी तर्फ लाग्न चाहे अब प्रकाश दाईलाई विशेष गरेर हामीले साहित्यिक क्षेत्रमा धेरै नै योगदान पुर्याएको भेट्छौं साहित्यिक क्षेत्रमै यहाँलाई धेरै हामीले चिनेका छौं भनौं न हैन हुन त अब थिएटरहरुमा ड्रामाहरु पनि यहाँले डाइरेक्सन गरिसक्नु भएको छ तर पहिलो चोटी देश खोज्दै जाँदा मुभी डाइरेक्सन गर्नु भएको छ कसरी यतातिर प्रवेश गर्नुभयो कसरी सोच आयो दाईको म चाहिँ फिल्ममा मलाई चाहिँ यसरी लाग्नै पर्छ भनेर भूत सवार पनि होइन तर यही कथाले नै मलाई चलचित्र तर्फ तान्यो किनभने यो कथालाई कसरी भन्ने जस्तै साहित्य सबैको पहुँचमा हुँदैन पेन्टिङ फोटोग्राफी सबैको पहुँचमा हुँदैन केले गर्दाखेरि चाहिँ एउटा डकुमेन्टेसन एउटा रियल कथालाई चाहिँ हामीले सेभ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ चलचित्र निर्माण गर्यो भने चाहिँ सबैको पहुँचमा पुग्छ त्यहाँ चाहिँ किनभने भाषा पनि हुन्छ फोटोग्राफी पनि हुन्छ एक्टिङ पनि हुन्छ सङ्गीत पनि हुन्छ संवाद पनि हुन्छ अनि सब भएकोले गर्दाखेरि सबैको चाहिँ एउटा समग्र रूप चाहिँ चलचित्र हो त्यसकारण गर्दा चलचित्रको माध्यमबाट चाहिँ त्यो कथालाई भन्न उपयुक्त हुन्छ भन्ने लागेर चाहिँ देशको चाहिँ ज्यादासम्म आइपुगेको हुन त अब कथाहरू धेरै हुन्छन् समाजमा हामीले धेरै कथा पाउँछौँ धेरै कथाहरूमा चलचित्र पनि बनेका छन् तर दाइले यही कथा रोज्नुको कारण म यो कथासँग नजिक थिएँ नि त म दमकमा बस्थेँ झापा र शरणार्थी शिविर झापामा छवटा मोरङमा एउटा पत्री शनिश्वरीमा एउटा थियो अनि त्यसभित्रका कवि कलाकार साथीभाइहरूसँग मेरो अत्यन्तै आत्मीय सम्बन्ध थियो किनभने उहाँहरूसँग नागरिकता थिएन तर नेपालकी भाषा साहित्य कलालाई सबैभन्दा धेरै माया उहाँहरूले गर्नुहुन्थ्यो किनभने धेरै पुस्तकहरू पनि लेख्नु भएको छ नेपाली चलचित्र पनि उहाँहरूले आएर हलमा हाउसफुल पारिदिनुहुन्थ्यो दमक आसपास नेपालका स्कुलहरू विभिन्न दुर्गम ठाउँसम्म पनि पुगेर स्कुलहरू पढाउनुहुन्थ्यो गाउँलाई माया गर्नुहुन्थ्यो घर बनाउनुहुन्थ्यो हरेक घर हरेक बाटो हरेक ठाउँमा उहाँहरूको मिहिनेतको उहाँहरूको पसिनाको उहाँहरूको रगतको त्यहाँ चाहिँ महत्त्व छ क्या त्यहाँ चाहिँ उहाँहरूको योगदान छ त्यस कारण फेरि कालान्तरमा उहाँहरू त्यो ठाउँ छोडेर फेरि त्यसो त्यसै जानुभयो जिन्दगीमा फेरि भेट हुने हो होइन अनि के गर्न सकिन्छ भने उहाँको संविधानलाई गर्दा यो कथालाई चाहिँ कम्तीमा मर्न नदिउँ भनेर चाहिँ चलचित्र यो निर्माण पनि गर्न लागेको र अर्को कुरा चाहिँ यो कथासँग चाहिँ म एकदम आत्मीय हिसाबले नजिक भएकोले गर्दा यसलाई चाहिँ न्याय दिन सक्छु होला जस्तो लाग्यो किनभने म आफै पनि कथाकार हो खासमा कथा त म धेरै नै लेख्ने हो तर यसलाई चाहिँ न्याय दिन सक्छु होला जस्तो लागेर चाहिँ यसलाई पहिला चाहिँ मैले छानेको हुन त दाइलाई मैले नजिकबाट पनि चिन्दै आएको छु यहाँको धेरै जो साथीहरू उतै अब सिभिलतिरकै साथीहरू धेरै हुनुहुन्थ्यो होइन कतिको याद आउँछ ती साथीहरूको तपाईँलाई आउँछ अब हामी दमकमा त यति धेरै माहौल थियो साहित्यको माहौलमा अझै बढी हुन्थ्यो अनि कला कार्यक्रम कुनै अब पेन्टिङको कार्यक्रम कुनै अब चलचित्र सम्बन्धी कार्यक्रमको त माहौल त त्यहाँको हुन्थ्यो नि साथीभाइ सबै हुनुहुन्थ्यो एउटा जानुभयो ठिकै छ एकजना गयो भन्ने हुन्थ्यो अर्को साथी जानुभयो ठिकै छ दुईजना भयो भन्ने हुँदाहुँदै एकचोटि यस्तो हुन्छ खाली क्या त्यहाँदेखि त यस्तो सुन्ने लाग्यो है अनि अहिले धेरै छ दमकमा म मात्रै होइन यो चलचित्रको पछाडि धेरै कलाकारहरूले योगदान दिनुभएको छ धेरै क्रु मेम्बरहरूले धेरै असिस्टेन्ट भाइहरूले उपेन्द्र सुब्बा दाई भयो अब हाम्रो उता अमेरिकातिर पनि साथीहरू हुनुहुन्छ प्रहलाद गुरुङजीहरू हुनुहुन्छ अब यहाँ पनि धेरै हाम्रो सञ्जय लामाजी लगायत सबै अब होइन धेरै धेरै साथीभाइहरूले यति धेरै योगदान दिनुभएको छ कि मैले कोर्डिनेसन मैले देखेको एउटा ड्रिमलाई उहाँहरूको चाहिँ 100% एनर्जी ल्याएर एउटा चलचित्र चाहिँ डकुमेन्टेसन भएको छ अब बजारमा भोलि जानु नजानु भन्ने कुरा त बजारको कुरा भयो तर के यति चाहिँ भन्छु भने यो चलचित्र निर्माण गरिसकेपछि चाहिँ म आफूलाई पनि व्यक्तिगत हिसाबले चाहिँ आनन्द लागेको छ अब यस चलचित्र देश खोज्दै जानमा बाबु दाईलाई नै लिनुको कारण चाहिँ के हो यस चलचित्रमा बाबु चाहिँ मेरो दुःख सुखको साथी हो ऊ स्टार थियो होइन हुन त अहिले पनि स्टारै हो अन्यथा अन्यथा नलागोस् ऊ अहिले पनि हो मैले यसको तारिफ गर्नु र यसको मैले तारिफ गर्नु चाहिँ के नमिल्यो यस्तो लाग्यो क्या प्रकाश दाईले नजिकको साथीभाइहरू होइन नजिकको साथीभाइलाई हाम्रो चाहिँ बानी कस्तो नि भने कुरा गर्दै गर्दा अब म उसलाई नराम्रो केही लाग्यो भने सिधै भनिहाल्ने हो क्या पछाडि केही कुरा नगर्ने यसले पनि मलाई भनिहाल्छ होइन हामी आत्मीय साथी हौँ त्यो हाम्रो कुरा हो अनि नजिकबाट मेरो सेन्टिमेन्ट यो मैले चाहिँ यसको चाहिँ प्रिवर्कहरू यसको स्क्रिप्टमा काम गर्दा चाहिँ उसले मलाई त्यो त्यहाँदेखि नै फलो गरिरहेको थियो क्या अनि म यो चाहिँ गर्न सक्छु होला यार भनेर भन्यो अनि त त्यस्तो चक्लेट छ तँलाई त बजारमा त अब तेरो फ्यानहरू नै धेरै अब विशेष गरेर नारीहरू होइन अनि युवतीहरू फ्यान टिनेजर्सहरू केटाहरू फ्यान अब त्यो भएकोले गर्दाखेरि तँलाई अब हुँदैन होला भने किनभने अब मान्छे नै हेर्छौँ होइन त्यो भएकोले भन्दाखेरि होइन ट्राई त गर्छु नि म भनेपछि एकचोटि हो त चरित्र भनेको त मान्छे होइन नि त मान्छेले निभाउने कुरा हो भनेपछि चाहिँ अनि त्यसरी गर्दाखेरि उसले फलो गर्दै 3-4 वर्ष नै लगभग होइन बाबु पेपर वर्क हुँदैदेखि गरेर अनि अन्तिममा आएर उसले भनेर सोचदेखि नै म सँगै छु चरित्रमा चाहिँ अगाडिदेखि नै अनि उसलाई आयो दमकमा दाढी पालेको थियो यही चरित्रको लुगा लगाएको थियो अनि साइकल उसलाई दिएको थियो हाम्रो मधेसको साइकल हुन्छ नि ठुलो साइकल हिरो साइकल हर्कुलस त्यो साइकल थियो अनि उसले यसलाई चाहिँ चप्पलमा त्यो ड्रेसमा जान्थ्यो क्या 3-4 दिन गएर घुमेर आयो क्या ए यार आज पनि मान्छेले चिन्यो रडी भयो भन्दै आयो क्या एक दिन चाहिँ मजाले घुमेर आएछ 2-3 घन्टा अनि आज त एकजनाले चिनेन यार भने क्या मैले भने उसो भए त क्यारेक्टरमा फिट भइस् भने क्या होइन त्यो चाहिँ उसको सक्सेस पनि हो हेमन्त दाई त्यस्तै हेमन्त बुढाथोकी दाई अब यता हाम्रो मूलधार अब नेपाली चलचित्र इन्डस्ट्रीमा चर्चित खलनायक
उहाँलाई पनि मुख्य कलाकारमा अर्को हुनुहुन्छ उहाँलाई लिनु कारण अब यो चाहिँ रिस्क पनि हो तर एउटा कुरा के पनि लाग्छ भने हामी जो चलचित्र निर्माण गर्छौं मेकरहरु कलाकारको मात्रै पनि होइन के हामीले पनि चाहनु पर्छ कि हामीले चाहयो हामीले कोसिस गर्यो भने कलाकारहरु चाहिँ जुनसुकै रोल पनि निभाउन सक्छन् त्यो वातावरण चाहिँ हामीले पनि गर्दिनु पर्यो समय पनि दिनु पर्यो उहाँहरूले सक्नुहुन्छ जस्तो लाग्छ अनि बाबु मात्रै होइन सबै कलाकारहरुले एकदम राम्रो गर्नुभएको छ अब अघि बाबु दाई आफैले भन्नुभयो यो लुक्सको बारेमा एकदम फोरी लुक्समा म देखिएको छु भनेर दाइले पनि अहिले भर्खर भन्नुभयो अब लेडिज फ्यानहरू धेरै हुनुहुन्छ बाबुजीको भनेर तपाईँ आफैलाई चाहिँ लेडिज फ्यानहरू कतिको भड्किनुहुन्छ सम्भावना कतिको देख्नुहुन्छ अह भड्किनुहुन्न मैले अहिले यसो कुरा बुझ्दाखेरि दाह्री पालेकै मान्छे धेरै मन पराउनु हुँदो रहेछ होइन होइन किनभने आजकल त आफ्नो फलोवर्ससँग डाइरेक्ट कुरा गर्न सकिन्छ फ्यान पेजबाट या तपाईँको फेसबुक मेसेन्जरबाट सो यस्तो हुन्छ र अर्को कुरो के हो भने कति मलाई 300 देखिरहेको मान्छेले दाह्रीवालामा नै कस्तो देख्छ भन्ने एउटा ट्राई पनि हुन्छ त्यो हिसाबले भड्किने भन्दा पनि वा दाह्रीमा त झन् भवाल देख्दो रहेछ भन्ने पनि आउनुसक्छ नि त्यो हिसाबले बी पोजिटिभ खासमा उसले चाहिँ हल्का फुल्का उत्तर दिएको हो होइन उसले भन्नु खोजेको कुरा चाहिँ के भने वास्तवमा जो असली शुभचिन्तकहरू हो उनीहरूले चाहिँ कामलाई हो नि त सम्मान गर्ने यो चाहिँ मलाई चाहिँ लाग्छ अझै धेरै सायद उसलाई अझै धेरै माया अझै धेरै मन पराउँछ अब यस्तो हुन्छ यो दाह्री कपडा मान्छेको मोटाई घटाई भन्ने हुन्छ नि यो अस्थायी कुराहरू हो क्या यो फाल्न पनि सकिन्छ लगाउन पनि सकिन्छ त्यो हिसाबले रियल ट्यालेन्ट जस्तै मेरो आवाज मेरो एक्टिङ होइन यो अरू कुराले खासै इफेक्ट पार्दैन त्यो हिसाबले एक्ट वाइज चाहिँ मलाई मन पराउनुहुन्छ होला जसले मलाई रियल्ली मनदेखि साँच्चीकै बाबु बोगटी राम्रो कलाकार हो गाएको भनेर मन पराउनुहुन्छ उहाँले सदैव मेरो वेटमा मेरो कपालमा भोलि मेरो कपाल नहोला त्यसमा खास डिपेन्ड हुन्छ जस्तो मलाई लाग्दैन हुन त अब दुईजना एकदमै मिल्ने साथी हुनुहुन्छ तँ त म सल्ने साथी हुनुहुन्छ तर पनि बाबु दाइले अब प्रोफेसनल रूपमा प्रकाश दाईसँग काम गर्नुभएको छ कस्तो पाउनुभयो प्रोफेसनल रूपमा काम गर्दा प्रकाश दाईसँग यस्तो हो कतिपय फिल्मी भाषाहरू हुन्छ होइन फिल्मी भाषाहरू प्रकाशले जानिसकेको थिएन त्यो समयमा स्क्रिप्टमा काम गऱ्यो देन सर्ट यो राख्ने त्यो सर्ट राख्ने ऊ चाहिँ चुप लागेर डाइरेक्टर हुन्छ नि बसिरहन्थ्यो अनि पर बसेर त्यो किनभने अब पहिलाको जस्तो जमाना छैन नि त आजकल स्पोर्टमा आउनु पर्दैन तपाईँको मोनिटरमा हेर्ने हो होइन अनि उसले चाहिँ त्यो कट एक्सन नभन्ने के अनि एक्ट गऱ्यो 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 कट त भन्दैन त भन्ने क्या त बसेर क्या कटै नभन्ने बिस्तारो भन्ने क्या ऊ चाहिँ यसो गर्दो रहेछ मुडमा हेऱ्यो हेऱ्यो कट गर्दो रहेछ हामीले क्या सुन्छ त होइन कट भन्नु भन्ने क्या पर बसेर भनेपछि निकै रमाइलो भइसक्यो पिकनिक जस्तो हुन्छ मैले पनि धेरै कुरा सिकेँ यो चलचित्रबाट अब हामी कार्यक्रमको अन्त्यन्ततर्फ आइसकेका छौँ जाँदा जाँदै अब दाई गायक पनि हुनुहुन्छ नायक पनि हुनुहुन्छ एउटा गीत त हामी सुन्छौँ सुन्छौँ जाँदा जाँदै तर म यता प्रकाश दाईसँग लाग्न चाहेँ अन्त्यमा देश खोज्दै जाँदा चलचित्र देश खोज्दै जाँदाको बारेमा केही भन्नु छ मैले सोध्न छुटाएका यसलाई भन्नु भन्नु लागेका होइन मुख्यतया त अब यो मैले भने यो चलचित्र चाहिँ ग्रामर रुल्सले भन्दा पनि संवेदनाले बनेको काम हो बाँकी अब अरू चलचित्रहरू गरिँदैछ त्यो अरू तरिकाले गरिएला अब यसमा चाहिँ यो चलचित्र यहाँसम्म आउनुको पछाडि चाहिँ मेरो मात्रै आफ्नो भूमिका छैन मैले अघि पनि भने धेरै साथीहरू धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ महिनौ छ महिना अगाडिदेखि लाग्नुभयो नेपाली भाषी हाम्रो अब भुटिज दाजुभाइहरू जो अहिले तेस्रो देशमा हुनुहुन्छ अनि उहाँ पुगेर पनि उहाँहरूले हरेक हिसाबले आफ्नो भाषा कला साहित्यप्रति लागिरहनु भएको छ म चाहिँ यो चाहिँ उहाँहरूलाई जो नेपाली नागरिक हुनुहुन्न तर नेपाली सच्चा हुनुहुन्छ उहाँहरूको एउटा चिन्ह स्वरूप पसिलो स्वरूप यो चलचित्र हो र म भन्न चाहन्छु तपाईँहरूले यो चलचित्र हेरिदिनुहोस् हेरेर राम्रो राम्रो भनेर मात्रै नभनिदिनुहोस् कमी कमजोरी छ भने सिधै आएर गाली पनि गर्न सक्नुहुन्छ तपाईँहरूको त्यो अपेक्षा गर्छु सुझाव सल्लाह पनि म अपेक्षा गर्छु धन्यवाद अवश्य पनि हाम्रो साथ र माया यहाँलाई सधैँ सधैँ छ अब बाबुजीतर्फ म लाग्न चाहेँ दाईतर्फ लाग्न चाहेँ होइन एउटा गीत हामी सुन्छौँ त्यसपछि बिदा हुन्छौँ दाई अब कुन गीत सुन्ने भन्ने कुरा आउँछ तर अहिले म लेटेस्ट नै म सुनाउन चाहन्छु एउटा मुभीको गीत छ त्यो नाम पनि त्यही गीतमै छ सो कमिङ अप भएको हिसाबले हुर्के बढे गाउँमा बुद्ध जन्मेको ठाउँमा शिरमा छ सगरमाथा वीर गोर्खाली गाथा फरक छ छाल स्टाइल छ बवाल त्यसैले मेरो नाम हो अमेरिकन बाबु मेड इन नेपाल थ्याङ्क यू अमेरिकन बाबु हुनुभएको होइन म नेपाली बाबु नै हो मेरो जन्मस्थान नेपाली हो मेरो भाषा नेपाली हो तर यो चाहिँ के हो भने एउटा मुभी बनेको छ अमेरिकन बाबु मेड इन नेपाल जो युएसबाट गएर युएसमा के गर्छ नेपालबाट गएर त्यो स्टोरी भएको एउटा टाइटल सङ मैले आफैले
कम्पोज गरेको हिसाबले चाहिँ मैले यो गीत अहिलेको लागि फ्रेश भएको हिसाबले गाएको दुबै जनालाई कुराकानीको लागि धेरै धेरै धन्यवाद थ्यांक यू सो मच बाय बाय यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ